ओम शान्ति। आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई यस माघ माहमा श्री स्वस्तानी व्रत कथामा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी श्री स्वस्तानी व्रत कथाको 6औं, 7औं र 8औं अध्यायलाई समष्टिगत रूपमा वर्णन गर्न गइरहेका छौँ। एकचित्त भइकन यो कथालाई श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई मैले त्रिपुरा दहनको विषयमा सुनाएँ, अब के सुन्ने इच्छा छ भन। तब अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमारजी, तपाईँका मुखारविन्दबाट मैले धेरै कुराहरू सुन्न पाएँ। अब म दक्ष प्रजापतिले कसरी यज्ञ गरे र त्यो यज्ञमा उहाँका सैन्यहरू साथै उहाँको 33 कोटी देवी देवताहरूबाट त्यो यज्ञको विवरण, साथै त्यस यज्ञमा कसरी सत्यदेवीले यज्ञकुण्डमा हाम फाल्नुभयो र साथै भगवानले त्यो यज्ञको कसरी विध्वंस गर्नुभयो, यस विषयमा म तपाईँका मुखारविन्दबाट सुन्न चाहन्छु। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, एकपटक दक्ष प्रजापतिको मनमा सङ्कल्प आयो र उहाँले आफ्नो स्त्री वीरणीलाई भन्नुभयो, हे प्रिय, मलाई अश्वमेध यज्ञ गर्ने धेरै पहिलादेखिबाट सङ्कल्प थियो र त्यो सङ्कल्प, त्यो विचार अहिले बलवती भइरहेको छ र मलाई त्यो सङ्कल्पले अश्वमेध यज्ञ गर्न प्रेरित गरिरहेको छ। तिमीले सम्पूर्ण सामग्री तयार गर र 33 कोटी देवी देवता, ब्रह्मा सृष्टिकर्ता ब्रह्माजी, पालनकर्ता विष्णुजी र यस 10 दिक्पालका समस्त देवता, यक्ष, किन्नर, दैत्य, परीहरू सबलाई बोलाऊ र सबै सामग्रीहरू तयार गर र त्यस यज्ञमा केवल श्री महादेव र सत्यदेवी बाहेक यो संसारमा, यो भूमण्डलमा बोलाउनु पर्ने सबैलाई निमन्त्रणा देऊ। आफ्नो पतिको आज्ञा अनुसार उहाँले सोही बमोजिम त्यो कार्य गर्नुभयो र अश्वमेध यज्ञ शुभारम्भ भयो। 33 कोटी देवी देवताहरू एकदमै सुन्दर वस्त्र, आभूषणहरू, दिव्य गहनाहरू लगाएर, अनेक प्रकारका सामग्रीहरू, फल फुलहरू लिएर एकभन्दा एक सुन्दर व्यक्तित्व प्रदर्शित हुँदै त्यस यज्ञमा अनेक राम्रा राम्रा सामग्रीहरू हवन गर्नको लागि लिएर प्रस्थान गरेका थिए। आकाशबाट विमानको धुइरो थियो। विमानमा एकपछि एक सबै सुसज्जित भएर त्यस यज्ञमा 10 दिशाबाट आएका थिए। सृष्टिकर्ता ब्रह्माजी, पालनकर्ता विष्णुजी र सबै यस संसारमा केवल श्री महादेव र सत्यदेवी बाहेक अरू सबैजनालाई डाकिएको थियो। अश्वमेध यज्ञ आरम्भ भयो। सबै आफ्नो ठाउँमा, आफ्नो कुर्सीमा, सिंहासनमा सबैजना विराजमान हुनुहुन्थ्यो। कसैले त्यस यज्ञमा अत्यन्त खुसीले नृत्य गरिरहनु भएको थियो, कसैले खाइरहनु भएको थियो, कसैले यज्ञमा पूजा गरिरहनु भएको थियो। सबैको चेहरा प्रसन्न मुद्रामा थियो। सबै खुसी रमाइरहनु, यस्तो किसिमको यज्ञ भएको थियो कि त्यो 10 दिक्पालमा त्यस्तो यज्ञ अत्यन्त भव्यता साथ त्यो यज्ञले रूप लिइरहेको थियो। यति नै बेलामा नारद ऋषिले सभामा को आउनुभयो, को आउनु भएन भनेर जुरुक्क उठेर सभामा चारैतिर हेर्नुभयो र त्यहाँ देख्नुभयो श्री महादेव र सत्यदेवीलाई त्यस यज्ञमा, त्यस समारोहमा उहाँले देख्नु भएन। उहाँको मनमा सङ्कल्प उठ्यो, श्री महादेव र सत्यदेवी बिना अथवा परमात्मा शिव भगवान बिना यो यज्ञ कसरी सफल हुन सक्छ? यो यज्ञको पूर्ण आहुति, यस यज्ञका अधिष्ठाता स्वयं भगवान जगदीश्वर परमात्मा नै हुनुहुन्न। त यो किन यस्तो भयो? के कारणले भयो? वायुको वेगभन्दा पनि तीव्र गतिले उहाँ शीघ्र नै कैलाश पुग्नुभयो र श्री महादेवको अगाडि उपस्थित भएर रहिरहनुभयो। श्री महादेवले सोध्नुभयो, हे नारद ऋषि, तिमी यहाँ के कामले आयो? तब उहाँले भन्नुभयो,
हे जगदीश्वर, दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्नुभएको, तर यस सृष्टिको नायक, यस विश्व ब्रह्माण्डलाई नै रचना गर्ने रचनाकार जगदीश्वर साक्षात् परब्रह्म श्री भगवान शिव नभएसम्म त्यो यज्ञ कसरी पूर्ण होला? तपाईँ र सत्यदेवीलाई मैले त्यहाँ देखिनँ। यो कुरा सुनेपछि त्यति नै बेला सत्यदेवीले प्रश्न सोध्नुभयो, किन आकाशमा सबै विमानबाट त्यहाँ गइरहेका छन्? ती को हुन्? किन गइरहेका छन्? कहाँ गइरहेका छन्? तर त्यो कुरा उहाँलाई थाहा थियो। उहाँले त्यो कुरा भन्नु भएन। र नारद मुनिले यसो भनिसकेपछि सत्यदेवीले किन बोलाउनु भएन होला पिताजीले हामी दुवैजनालाई? भगवान शिवको बिना त्यो यज्ञ कसरी पूर्ण होला? म जान्छु। किन यस्तो भयो? उहाँले महादेवसँग अत्यन्त बिन्ती गर्नुभयो। महादेवले नजाऊ भनेर धेरै नै सम्झाउनु भयो, पटक पटक सम्झाउनु भयो। तथापि सत्यदेवी नारद ऋषिसँग जानुभयो र उहाँले आफ्ना पिता दक्ष प्रजापतिलाई प्रणाम गर्नुभयो र किन जगदीश्वर भगवान शिवलाई यस यज्ञमा किन बोलाउनु भएन, किन बिर्सनु भयो भनिसकेपछि दक्ष प्रजापतिले भगवानको त्यो निराकार स्वरूपलाई चिन्न नसकेर एउटा साकारी आकारी रूपलाई नै हेरेर उनले भन्दछन्, सृष्टिकर्ता ब्रह्मा हुनुहुन्छ र पालनकर्ता विष्णु हुनुहुन्छ र 33 कोटी देवी देवताले शोभायमान अत्यन्त हीरा मोती माणिक्यले एकभन्दा 100 सुन्दर यस सभामा त्यस्ता अशोभनीय शिव, जसको न रूप छ, न रङ्ग छ, न ढङ्ग छ, ती शिवलाई देख्दै घिन लाग्दो यस्तो नराम्रो व्यक्तित्वलाई यहाँ बोलाउँदा यो शोभायमान सभामा नसुहाउने हुनाले बोलाएको होइन। तिमीले त केही अपराध गरेकी थिएनौ, हाम्रो सेवा गरेकी थियौ, तर तिमीलाई बोलायो भने ऊ पनि पछि पछि आउला भन्ने डरले तिमीलाई पनि यस यज्ञमा नबोलाएको हो। पुनः सत्यदेवी भन्नुहुन्छ, पिताजी तपाईँले के भन्नुभयो? यो सृष्टिको नायक परमात्मा शिव बिना तपाईँको यज्ञ कसरी सफल होला? यस यज्ञको फल दिने विष्णु ब्रह्मा हुनुहुन्न। यज्ञलाई जसले जसरी भक्ति पूजा गरे तापनि, जसको पूजा गरे तापनि फल दिने त परमात्मा शिव नै हुनुहुन्छ। शिव बिना तपाईँको यो कार्य कसरी सिद्ध होला? यो यज्ञ कसरी फलीभूत होला? यो यज्ञमा कदापि राम्रो हुने छैन र यसको अन्तिम फल चाहिँ राम्रो हुने छैन। यसरी पिताजीलाई सम्झाउन दक्ष प्रजापतिले पुनः भन्दछन्, हेर, तिमीले कुनै पनि हालतमा सम्झाए पनि म त्यसलाई बोलाउँदिन। त्यो त बौलाहा मात्र हो। त्यसले कहाँ फल दिने हो र? फल दिने त ब्रह्मा र विष्णुले हो। त्यो नआउँदैमा मेरो यज्ञमा कसरी असफल हुन्छ? साक्षात् श्री नारायण विष्णु यहाँ हुनुहुन्छ। त्यसैले तैँले भनेको कुरा ठिक होइन। यसरी भगवान शिवलाई यस्ता नाना प्रकारले क्षुद्र वचन बोलेको सुनेर सत्यदेवीले चित्तलाई सम्हाल्न नसकेर छातीमा मुड्कीले हानेर आफ्ना पति परमेश्वरको निन्दा, अपमान, तिरस्कार र गालीलाई सहन नसकेर आँखा राता राता आँखा बनाई नागले श्वास फेरे जस्तै लामो लामो श्वास फेर्दै पैतालाले भुइँमा बजार्दै अत्यन्त क्रोधित भएर रिसले थाम्न नसकेर चित्त उद्वेलित बनाउँदै अत्यन्त रुँदै, हे शिव, हे शिव, शिव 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 भनेर उनी कसैको पनि 33 कोटी देवी देवता, माता पिता, ज्वाइँ बहिनी, इष्टमित्र, ब्रह्मा विष्णु कसैको पनि मुख नहेरी केवल शिव शिव, हे शिव, हे शिव, हे शिव भनेर छातीमा मुड्कीले हानेर दारा किर्दै उहाँले यज्ञ कुण्डमा हाम फाल्नुभयो।
जसै सत्यदेवीले यज्ञकुण्डमा हाम फाल्नुभयो त्यति नै बेला उल्टो गतिले वायु चल्न थाल्यो, तुफान आउन थाल्यो। सबै देवी देवताहरू भुइँमा गिर्ने, कोही माटो खाने, कोही दौडिने, हाहाकार मचियो, चट्याङ चुटुङ हुन थाल्यो। दक्ष प्रजापतिको यज्ञमा एकदमै ठुलो खैलाबैला मचियो, हाहाकार, हुरी बतास आयो। तब नै विष्णुले, दक्ष प्रजापतिले सबैलाई शान्त हुनुहोस्, धैर्य हुनुहोस्। विष्णुजीले पनि शान्त हुन सबैलाई आह्वान गर्नुभयो। तथापि पञ्च प्रकृतिले उग्र रूप लिइसकेको थियो। आदरणीय महानुभावहरू, जहाँ परमात्मा शिवको विरोध हुन्छ, शिवको विरोध भएपछि त्यहाँ शव हुन्छ। भगवान नभएको ठाउँ त्यो शवस्थान हुन्छ। शवस्थान, जहाँ शिव हुनुहुन्न त्यहाँ शवस्थान हुन्छ। त्यसैले जसले भगवानको विरोध गर्दछ प्रकृतिले पनि उसलाई साथ दिँदैन। जसले परमात्माको लाई याद गर्दछ, परमात्माको सम्मान गर्दछ, ऊ 10 दिशामा सम्मानित हुन्छ। जसले भगवानलाई मान्दछ, सारा दुनियाँले तर पञ्च प्रकृतिले पनि उसलाई साथ दिन्छ, मान्दछ। आज परमात्मालाई विरोध गर्नाले यति धेरै शक्ति भएका, दक्षता भएका, कुशलता भएका, धन सम्पत्ति विद्या बुद्धिले युक्त भएका, 10 दिक्पालमा आफ्नो नाम र कीर्ति फैलाएका दक्ष प्रजापतिले एक मान्नुपर्ने जगदीश्वर भगवानको स्थानलाई स्थान नदिँदाखेरि आफ्नै छोरीलाई मार्न पुगे। आफ्नो छोरीलाई अग्निकुण्डमा, आफैले बनाएको अग्निकुण्डमा आफ्नै छोरीले देहत्याग गर्नुभयो। आफ्नो सन्तानको भावनालाई उहाँले बुझ्न सक्नु भएन। सत्यदेवी शिवप्रिय हुनुहुन्थ्यो, शिवकी अर्धाङ्गिनी हुनुहुन्थ्यो। ईश्वरलाई उहाँले राम्रोसँग चिन्नु भएको थियो। परब्रह्म परमात्माको निराकार स्वरूपलाई, आकारी स्वरूपलाई सत्यदेवीले, त्यसैले उहाँलाई सत्य, उहाँको देवी त देवी, उहाँको अगाडि सत्य देवी, सत्यलाई चिन्न सक्ने दक्ष प्रजापतिकी सबैभन्दा 33 करोड देवी देवता कि सबैभन्दा जेठी देवी, सबैभन्दा पहिली पुत्री सत्यदेवी, ठुली अथवा ज्ञान गुण शक्तिले सत्य, जो सत्यलाई चिन्न जान्न सक्ने, पहिल्याउन सक्ने, मान्न सक्ने यस्तो शक्तिशाली हुनुहुन्थ्यो। यसरी मुड्कीले छाती पिटी पिटी रुँदै शिव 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 भनेर यज्ञकुण्डमा हाम फालिसकेपछि आगोले पनि, अग्निले पनि भगवान शिवसँग डराएर त्यो देहलाई दहन गर्न सकेको थिएन। केवल आत्मा मात्र त्यो देहबाट शिव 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 भन्दै निस्केर त्यो शरीर अत्यन्त सुन्दर पलङमा सुते जस्तै त्यहाँ सुत्नु भएको थियो। त्यति नै बेला अनर्थ, 4 दिशामा अनर्थ भयो भन्दै नारद ऋषि पुनः भगवान शिवको यहाँ पुग्नुहुन्छ कैलाशमा। तब उहाँले भगवानलाई भन्नुहुन्छ, हे भगवान, बडा अनर्थ भयो। के भयो भन्दा यसरी दक्ष प्रजापतिले तपाईलाई एकदम ठुलो गाली, निन्दा, विरोध, तिरस्कार र क्षुद्र वचन बोलिसकेपछि ती वचनलाई आफ्नो स्वामीलाई र आफ्नो प्रिय पतिलाई यस्तो किसिमको वचन बोलिसकेपछि त्यसलाई सहन नसके छातीमा मुड्कीले हानेर पैतालामा खुट्टा बजार्दै दारा किटेर लामो लामो सास फेर्दै तपाईँकै नाम लिँदै शिव शिव हे शिव हे शिव भनेर उहाँले अग्निकुण्डमा प्राण त्याग गर्नुभएको छ र अग्निले तपाईँसँग डराएर देहलाई सुरक्षित राख्नुभएको छ। श्री शिवले भन्नुहुन्छ, हे नारद ऋषि, यो कुरा सत्य हो भनेर भन्नुहुन्छ। तपाईँको अगाडि झुटो बोल्ने कसको साहस हुन्छ र? हे भगवान, हे जगदीश्वर, ध्यान दृष्टिबाट हेरिबक्सियोस्। जब उहाँले योग दृष्टिबाट हेर्नुहुन्छ तब यो सारा कुरा देख्नुहुन्छ। तब उहाँलाई अत्यन्त एक किसिमको आक्रोश भावले उहाँले आफ्नो जटाबाट, ज्ञानका जटाबाट, पहिलो जटाबाट महाकाली र दोस्रो जटाबाट वीरभद्रलाई
आफ्नो शिरबाट निकाल्नुहुन्छ। आदरणीय महानुभावहरू, एक व्यक्तिको शिरबाट यस्ता व्यक्तित्वहरू निस्कनु भयो होला। यसको राज रहस्य के हो त? भगवानको मनबाट, बुद्धिबाट अत्यन्त बलशाली महाकाली, जसले संसारको नै 10 दिशा र 10 दिक्पालको आसुरी शक्तिलाई नष्ट र थर्कमान बनाउन सक्ने शक्ति भएकी देवी महाकाली र यसै महावीरभद्र, जो वीर भनेको अत्यन्त शक्तिले, शिव भगवानको रौद्र शक्तिले सम्पन्न वीर पुरुष, तर एकदम भद्र, सब ज्ञान गुण शक्तिले शिव समान परमात्मा शिवको पूर्ण शक्ति धारणा गरेका वीरभद्र र महाकाली र साथै शिवजीका सेनाहरू गएर दक्ष प्रजापति 33 करोड देवी देवता संसारभरिकै यति ठुलो अश्वमेध महायज्ञमा एकदमै ठुलो महायुद्ध हुन्छ। कसैका हात खुट्टा भाँचिन्छन् त कसैको रगत बगिरहेको छ, कसैको टाउको काटिएको छ, कसैको यस्तो किसिमको। वास्तवमा के देवी देवताले यस्तो लडाइँ गर्नुभयो होला त? सोचौँ, स्वस्तानीमाले के भन्न खोजेको छ हामीलाई? श्री स्वस्तानी व्रत कथाले के भन्न खोजिरहेको छ? यस्तो काटमार हिंसा वीरभद्रले, महाकालीले, परमात्मा शिवले पठाएका दूतहरूले यस्तो कार्य गरे होलान्। त्यो के भन्न खोजिएको छ त भन्दा, यो मनभित्रको अहङ्कार, दम्भ, रिस, जिद्दीपना, कामवासना, क्रोध, लोभ, मोह, घमण्ड, यी सबै यी सूक्ष्म आसुरी शक्तिमाथि, ठुलो शक्तिले कमजोरीहरूमाथि यो चाहिँ युद्ध भएको मनोयुद्धको कहानी हो। यो जो गीतामा पनि अर्जुनले जो युद्ध, महाभारतको युद्ध छ, त्यो युद्ध पनि मनोयुद्धको कहानी हो। आसुरी शक्तिमाथि अथवा भित्रका मनोविकारहरूमाथि सद्गुणको, ईश्वरीय शक्तिको, पावरको ले ती नकारात्मक विचारहरू, नकारात्मक कुसंस्कारहरू माथि आक्रमण गरेको र लडाइँ गरेको यो नजारा हो। ऋषि मुनिहरूसँग 50% पवित्रता थियो र 50% अपवित्रता थियो र 50% कुराहरू उनीहरूले सत्यताको आधारमा शास्त्रहरूमा लेख्नुभएको छ। त्यो पनि एउटा साहित्यिक, आध्यात्मिक, साहित्यिक र एउटा चाहिँ अलङ्कारिक भाषामा यी कुराहरू लेखिएका हुन्। त्यसरी भगवान शिवले काट्ने, मार्ने, देवतालाई काट्ने, सब रगतको खोलो बगाउने हो भने अहिले कलियुगी मानव र त्यति बेलाका व्यक्तित्वमा के फरक भयो त? यो अर्कै खालको युद्ध हो। यो चाहिँ मनोयुद्ध, विकारहरूसँगको युद्धको कहानी हो। यसरी यो अहङ्कारलाई मारेको, रिसलाई मारेको, घमण्डलाई, आफूभन्दा ठुलो मान्छे जो मान्नुपर्ने व्यक्तित्व छ, ईश्वर विरोधी जो भावना छ, ईश्वर विरोधी भावना, ईश्वरलाई चिन्न नसकेर उहाँलाई अपमान, तिरस्कार गरेको एउटा कर्मको फलको एउटा खेल हो यो। त्यसैले हामीले संसारमा 450 धर्महरू छन्, सबैले भगवानलाई मान्छौँ भन्नुभएको छ। तर मान्नुपर्ने भगवान को हो त? हामीले यहाँ स्वस्तानीमा देख्यौँ, उहाँले विष्णुलाई स्थान दिनुभयो, ब्रह्मालाई स्थान दिनुभयो, 33 कोटी देवी देवतालाई स्थान दिनुभयो। तर जुन भन्ने शिव, यो मनुष्य सृष्टिको बीजरूपलाई, फेदलाई, मूल जडलाई नै उहाँले चाहिँ काट्दिनु भयो। कसरी त्यो यज्ञ फलीभूत हुन्छ र सफल हुन्छ? तत्पश्चात आदरणीय महानुभावहरू, यो कुराले, यो कथाले के देखाउँछ भने, दक्ष प्रजापति यति सम्पन्नशाली, विद्वान, पण्डित, धनवान, इज्जतवान भएर पनि परमात्मालाई चिन्न सक्नु भएन। परमात्माको ग्लानि गर्नुभयो, परमात्माको विरोध गर्नुभयो। आफ्नो छोरीको, आफ्नो सन्तानको पनि कुरा उहाँले सुन्नु भएन। मै जान्ने, मै सुन्ने, मैले गरेको ठिक छ, म जस्तो कोही छैन, मैले यज्ञ गर्न सक्छु, मैले सबलाई आफ्नो बनाएको छु, मेरो हातमा यति सबै छ, यो दम्भ आयो। अन्त्यमा जब सत्यदेवीले हाम फाल्नु भएको थियो, वीरभद्र आएर त्यो सारा
यज्ञलाई विध्वंस गरिसकेपछि अन्तिममा विष्णुले आफ्नो सूर्य समान सुदर्शन चक्रद्वारा वीरभद्रलाई मार्ने स्वरले जब त्यो सुदर्शन चक्र फ्याँक्न थाल्नुहुन्छ, हजारौँ सूर्यको जस्तो तेज भएको सुदर्शन चक्र र उहाँले त्यो सुदर्शन चक्रलाई फ्याँक्दा संसार थर्कमान र कम्पायमान भएको थियो। वीरभद्रले त्यो सुदर्शन चक्रलाई निल्नको लागि मुख गर्नुहुन्छ र त्यो चाहिँ निल्न थाल्दा विष्णुले गएर त्यो सुदर्शन चक्र चाहिँ लिएर उहाँ वैकुण्ठतिर लाग्नुहुन्छ। त्यसपछि जब विष्णु नै भाग्नुभयो भने, ब्रह्मा नै हुनु भएन भने अरू देवी देवता अब आफ्नो ज्यान बचाउनको लागि 10 दिशामा भागाभाग भएर केवल रहे दक्ष प्रजापति। तब वीरभद्रले गएर, हे शिव विरोधी दक्ष प्रजापति, दम्भी अहङ्कारी घमण्डी, कहाँ गए तिम्रा इष्टमित्र कुल कुटुम्ब? अहिले त तिमी एक्लै छौ नि भनेर उनको टुप्पीमा समातेर यस्ता परमात्मा शिवको विरोधीलाई भनेर उनलाई काटेर उनलाई खतम पारिदिन्छन् भनिएको छ। वास्तवमा त्यो चाहिँ मानिसको टाउकै काटेको होइन, त्यो अहङ्कार घमण्ड दम्भको टाउकोलाई काटिएको। इगो अहङ्कारको दम्भ ईश्वर विरोधी भावलाई काटिएको हो, ईश्वरसँग श्रद्धा नभएको भावलाई काटिएको हो। यसरी भनिएको छ। तत्पश्चात उनकी श्रीमती बिरणीले अत्यन्त बिलौना गर्न थाल्नुभयो। केराको थाम चाहिँ लड्नुभयो र मेरा पतिलाई जिलाइदिनुहोस् अत्यन्त तपस्या अथवा बिलौना गरिसके पश्चात, हे बिरणी, तिम्रो स्तुति देखेर म प्रसन्न त भएँ, तर शिव भगवानसँग विरोध र द्वेष राख्ने यस्तो व्यक्तिलाई मनुष्यको टाउको होइन, पशुको टाउको, यो पशु सरह छ। यो व्यक्तित्व घाँस खान लायक छ। जसले अन्न सेवन गर्दछ, अमृत सेवन गर्दछ, उसले परमात्मालाई जान्दछ, चिन्दछ, मान्दछ, उहाँको श्रीमतलाई, उहाँको आदेशलाई, उहाँले चलाएको यो सृष्टि विधान अनुसार चल्दछ। जसले भगवानलाई भगवानकै सृष्टिमा रहेर, उहाँले रचना गरेको दुनियाँमा रहेर उहाँकै विरोध गर्दछ भने त्यो मनुष्यको जुनी पशु तुल्य छ, पशुभन्दा पनि बेहत्तर छ। यसलाई पशुकै टाउको, त्यो पनि उल्टो मुख गरेर लगाइदिनुपर्छ भनेर पशुको टाउको जोडिदिन्छन्। आदरणीय महानुभावहरू, सबै कुराले सम्पन्न भए तापनि परमात्मा शिव बाबासँग कनेक्सन छैन र त्यही माथि पनि कनेक्सन नहुँदै पनि उल्टो भगवानको अझै विरोध, ग्लानि र गाली, तिरस्कार र अपमान गरिन्छ भने त्यो जीवन त पशुभन्दा पनि उल्टो भयो। त्यसैले त्यो बोकाको टाउको चाहिँ उल्टो गरेर जोडिदिन्छन्। भनाइको तात्पर्य नै यही हो। हामी त्यसैले समाजमा जति धनी भए पनि, विद्वान भए पनि, पदासीन भए पनि, सम्पन्नशाली भए पनि, सैन्य बल, धनबल, सत्ताबल भए पनि, यस सृष्टिका रचनाकार, यस सृष्टिका प्रथम नायक परमपिता परमात्मा शिव बाबाको यादमा सबै क्रेडिट, सबै श्रेय चाहिँ शिव बाबालाई दिएर हामीले घर संसार चलाउनु पर्दछ भन्ने यो कथाको रहस्य हो। तपाईँ हामी दक्ष प्रजापति जस्तो कहिल्यै नबनौँ। 8औं अध्यायमा यो खबर जब सुनिसकेपछि सब दक्ष प्रजापतिको यो सबै खबर लिएर, यज्ञको समाचार लिएर वीरभद्र र महाकाली कैलाश पर्वतमा पुगेर शिव परमात्मासँग यो सबै वृत्तान्त बताइसकेपछि, तिमीहरू धन्य छौ, विजयी छौ, राम्रो छौ भने ती शक्तिलाई आफूमा समाहित गर्दै पुनः शिवले सत्यदेवी भएको ठाउँमा जानुभयो र सत्यदेवीलाई हेर्नुभयो। र सत्यदेवीलाई भनिएको छ, शिवले अलिकति यहाँ कुरा अलिकति अप्ठ्यारो खालको र नमिल्दो खालको पनि भगवानले पनि बिलौना गर्नुभयो, रुनुभयो र सत्यदेवीको यादमा रहनुभयो र सत्यदेवीलाई बोकेर संसार भ्रमण गर्न थाल्नुभयो र
यो संसारमा अब शिव भगवान यसरी केवल सत्यदेवीको मात्र ध्यानमा रहनुभयो भने संसार कसरी चल्ला भनेर देवी देवताले आपसमा सल्लाह गरी विष्णुलाई भने विष्णुलाई उहाँको देहमा औँस्याहा किरा पारिकन छिटै देहलाई गलाउनु पर्यो। देह गल्दै गयो तब एक एक ठाउँमा एक एक अङ्ग पतन भयो भनिएको छ। हरेक ठाउँमा जुन जुन सत्यदेवीको अङ्ग पतन भयो त्यो ठाउँ एक एक महाशक्तिपीठ बन्न पुग्यो र ईश्वरी आई त्यो ठाउँमा आएर वरदान दिनुभयो र अनेक प्रकारका देवताहरू यक्ष किन्नर दैत्य सबलाई वरदान दिनुभयो र त्यहाँ शिवशक्ति स्वरूपले रहनुभयो र 10 दिक्पालमा संसारैभरि जहाँ जहाँ यज्ञ सत्यदेवीको अङ्ग पतन भएको थियो त्यहाँ त्यहाँ एक एक शिवशक्ति पीठ स्थापित भए र महान तीर्थस्थल वरदानी स्वरूप अथवा ईश्वरीले आएर त्यहाँ वरदान दिनुभयो र त्यहाँ शिवशक्ति पीठ स्थापित भएर रहन थाले र जो व्यक्ति त्यो शक्तिपीठमा जान्छ उसले जीवनमा दिव्य वरदान आफूले चाहिएको वरदान प्राप्त गर्दछ भन्ने यो कथाको मान्यता छ। आदरणीय महानुभावहरू, जो महान आत्मा हुन्छ भगवानसँग फिदा भएको सत्य परमात्मामा आफ्नो तन मन धन अर्पण गरेको भगवान सिवा अरू कसैलाई पनि वरण नगरेको त्यो दिल त्यस्तो खालको आत्मालाई भगवानले पनि बोकेर भगवानले त्यो आत्मालाई बोकेर संसार भ्रमण गर्नुहुन्छ र जो जहाँ जहाँ त्यो आत्माले पाइला टेक्दछ त्यहाँ त्यहाँ आश्रमहरू खुल्दछन्, शिवशक्ति पीठहरू खुल्दछन् र त्यहाँ समस्त जीवात्माहरू शिवशक्ति स्वरूप भएर रहन्छन्, शिव परमात्मासँग कम्बाइन्ड स्वरूप भएर रहन्छन्। आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू, संसारमा भगवानलाई सबैले सम्झिन्छन् तर भगवानले सम्झिने को होला? यस्तै सत्यदेवी जस्ता अर्पणमय व्यक्तित्व केवल शिव शिव शिव, हे शिव हे शिव हे शिव। शिव भन्दा उहाँले 33 करोड देवी देवता बुवा आमा ज्वाइँ ब्रह्मा विष्णु यो संसार भूमण्डल केही पनि देख्नु भएन, केवल शिव शिव शिव। यस्तो किसिमको अर्पणमय व्यक्तित्वलाई स्वयं भगवान साक्षात् भगवानले नै पृथ्वीमा काँधमा बोकेर हिँड्नुहुन्छ, काखमा लिएर हिँड्नुहुन्छ, दिलमा बसाउनुहुन्छ आफ्नो शिवप्रिय व्यक्तित्वलाई। त्यसैले आजबाट हामी श्री सत्यदेवी जस्तै शिवप्रिय बन्न सकौँ र यस श्री स्वस्थानी व्रतकथा सुन्दै गर्दा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले यो शास्त्रमा भएका यी कुराहरूलाई परिमार्जन गर्ने कसले त? कसैले त गर्नु पर्यो नि, कसैले त यहाँ भएको सत्य कुरालाई उठान गर्नु पर्यो नि त, कसले गर्ने त? के हामीले यस्तै खालका काल्पनिक कुराहरू सुन्दै मात्रै गएर मान्दै गएर हुँदैन? हामी चाहिँ सत्यताको धरातलमा आउनु पर्दछ भन्ने उद्देश्यले नै हामीले आफ्नो मनले यो कार्य गरेका होइनौँ, परमात्माले टचिङ गराएर भगवानको निर्देशन अनुसार यी कार्यहरू यी क्लासहरू आइरहेका छन्। त्यसैले यसमा अन्यथा नमानिकन यसमा भन्न खोजिएको कुराहरूलाई बुझेर आफू पनि सत्यदेवी समान परमात्मा शिवकी प्रिय शिवशक्ति स्वरूप भएर रहनुहोला भन्दै आजको एपिसोडमा यहाँ नै बिदा हुन्छौँ। हवस् त। ओम शान्ति। यहाँहरूको बाँकी पल शुभ रहोस्।